नमो रत्नत्रयाय सराज आज पनि वज्रयान हेल्थ टिप्सको 49औं एपिसोड लिएर तपाईहरु समक्ष म राजेन्द्र मान बज्राचार्य उपस्थित भइसकेको छु र आजको कार्यक्रममा सर्वप्रथम म एउटा वाक्य वाचन गर्दै आजको कार्यक्रम प्रारम्भ गर्न जाँदैछु। निष्फला नेत्र विक्षेपा न कर्तव्या कदाचन निध्यायन्ति वो सततम कार्य दृष्टि र ढोगता अर्थात् जुन कार्य गरेर जुन काम गरेर फल प्राप्त हुँदैन अर्थात् त्यो निष्फल हुने गर्दछ। फल भन्नासाथ आफ्नो लागि मात्र नभइकन अरूको लागि पनि हामीले मद्दत गर्ने कुरालाई पनि फल नै भनेर भनिन्छ। अर्थात् काम न काजको कार्यमा हाम्रो मन दिमाग मन आँखा कहिले पनि नडुवाउनु। यो भनेको पञ्च इन्द्रिय मध्ये यो चाहिँ चक्षु इन्द्रिय अनि यो चाहिँ हाम्रो माइन्ड चित्त अर्थात् मनलाई कहिले पनि निष्फलमा कुनै पनि कसैको निमित्त पनि भलो नहुने अथवा चाहिँ त्यसको कुनै पनि उत्पादन नहुने कार्यमा हाम्रो पाइला कहिले पनि नबढोस् हो। त्यसकारणले वज्रयान हेल्थ टिप्सलाई पनि मैले तपाईहरु समक्ष यो केही न केही उपलब्धि मूलक जने बनाउने हिसाबले ल्याइराखेको छु। वज्रयान बौद्ध धर्ममा यसरी नै विविध उपदेशहरूका साथ अनि पुद्गल प्राणी अर्थात् अज्ञानताबाट जुन चाहिँ अज्ञानतामा रहेका व्यक्तिहरूलाई ज्ञान दिनको निमित्त गरिने विविध प्रयासहरू नै वज्रयान बौद्ध धर्मको चाहिँ कुनै न कुनै कार्य चाहिँ हुने गर्दछ र यसैलाई म चाहिँ हृदयंगम गर्दै तपाईहरुलाई केही न केही उपलब्धि हुने जानकारी वज्रयान र वज्रयान थेरापी सम्बन्धी दिनको निमित्त यो वज्रयान हेल्थ टिप्सलाई अगाडि बढाइरहेको छु। विश्वको जुन कोलाहलपूर्ण वातावरणमा अहिले महामारीको रूपमा फैलिरहेको कोभिड-19 जसको कारणले 2,80,000 को हाराहारीमा ज्यान गुमाइसकेको छ र नेपालमा भाग्यवश कसैले पनि अहिलेसम्म तथ्याङ्कीय हिसाबमा ज्यान गुमाउनु परेको छैन। तर नेपालमा पनि 110 जनालाई संक्रमित भइसकेको अवस्था र 31 जना निको भएर घर गएको पनि अवस्था। जब निको भएर घर गएको भनेर भन्ने गर्छु यो सन्दर्भमा सधैँभरि एउटा तपाईहरु सचेत हुनुपर्ने के भन्दाखेरि कोभिड-19 अर्थात् कोरोना भाइरसको संक्रमण भएर जसलाई रोग लागिसकेको छ त्यो व्यक्तिको शरीरभित्र जहिले पनि भाइरस रहिरहन्छ तर त्यो निष्क्रिय भइरहन्छ। हाम्रो शरीरको रोगलाई प्रतिरोध गर्ने क्षमताले त्यसलाई निष्क्रिय पारिरहन्छ। जब हाम्रो शरीर कमजोर हुन्छ त्यो रोग प्रतिरोधात्मक क्षमता हामीमा कम हुन्छ त्यो बेलामा त्यो फेरि बल्झिन सक्छ। त्यही भएर अहिले करिब विश्वको तथ्याङ्क लिने हो भने सबै गरेर चाहिँ करिब 3,000 भन्दा बढी व्यक्ति पुनः संक्रमित भइसकेको अवस्थामा नेपालमा पनि 5 जना पुनः संक्रमित भइसकेको छ। अब यो अवस्थालाई हामीले चाहिँ कहिलेसम्म चाहिँ यो सचेत रहनुपर्ने हुन्छ भन्दाखेरि जबसम्म यसको भ्याक्सिन तयार भएर हामीलाई यो भ्याक्सिन इन्जेक्सनले मानव हितमा उपलब्धिमूलक रूपमा प्रयोग चाहिँ गर्न सक्दैन तबसम्म हामी सचेत रहनुपर्छ। हुन त प्राय धेरै प्रकारका रोगहरू हाम्रो शरीरभित्र ती रोगका जीवाणु विषाणु र कीटाणुहरू चाहिँ रहिरहने गर्दछ। हाम्रो शरीर जब दुर्बल हुन्छ जब हाम्रो इम्युन पावर कम हुन्छ जब हाम्रो शरीरभित्रको रोग प्रतिरोध गर्ने क्षमता चाहिँ कम हुन्छ त्यो बेलामा यो रोग चाहिँ फेरि बल्झिने चाहिँ हुन्छ। त्यसकारणले रोग बल्झिन नदिनको निमित्त हामीले विविध उपायहरू
अवश्य पनि गर्नुपर्ने हुन्छ। र यो रोग नबल्झाउनको निमित्त हामीले गर्ने उपाय भनेको के भन्दाखेरि हामीले यो कुनै पनि वस्तुहरू चाहिँ खाँदाखेरि त्यसलाई चाहिँ हामीले प्रिकसन लिएर खानु पर्यो अथवा सचेत हुनु पर्यो। हाम्रो चाहिँ अङ्ग प्रत्यङ्गमा यो हातले कहीँ छोड्दाखेरि त्यसमा चाहिँ हामीले सचेत हुनु पर्यो। यी आदि इत्यादि कुराहरूबाटै हामी चाहिँ यसलाई निराकरण गर्नको निमित्त हामी सक्षम हुन्छौँ। र यही सन्दर्भमा आज म तपाईँहरूलाई चाहिँ जुन चाहिँ कुनै पनि काम गर्दाखेरि हाम्रो शरीरमा हुन सक्ने श्वास प्रश्वास सम्बन्धी रोगको बारेमा म केही जानकारी र त्यसका उपायहरू बताउन गइरहेको छु। यो जुन व्यवसाय चाहिँ सम्बन्धी श्वास प्रश्वासको रोग, जुन व्यवसाय सम्बन्धी श्वास प्रश्वासको रोग भन्न साट्ने अकुपेसनल लङ डिजिज भनेर पनि यसलाई भन्ने गरिन्छ। यो प्राय चाहिँ कस्तो व्यक्तिलाई हुन्छ भन्दाखेरि धुवा, धुलो, कपास अनि कुनै केमिकलहरूको चाहिँ साथमा रहेर काम गर्नुपर्ने, जस्तो कि औषधि उत्पादक सङ्घहरूमा, अनि यो इँटा सिमेन्ट कारखाना, इँटा कारखाना चाहिँ इँटा भट्टाहरूमा, अनि त्यस्तै गरेर कपास र कपासजन्य वस्तुहरू उत्पादन गर्ने चाहिँ काल कारखानाहरूमा पनि यसले हाम्रो शरीरमा जुन त्यसका चाहिँ फुवाहरू धुलोहरू सङ्क्रमण हुन सक्छ। यो धुवा धुलो र चाहिँ फुवाहरू सङ्क्रमण भएपछि त्यसले चाहिँ हाम्रो शरीरमा सर्वप्रथम असर गर्ने भनेको हाम्रो घाँटी र अनि फोक्सो नै हो। यो घाँटी र फोक्सोमा सङ्क्रमण चाहिँ हुनेमा विविध प्रकारले चाहिँ हुने गर्छ, जस्तो कि कोल्ड डस्ट अर्थात् चाहिँ हाम्रो चिसो छिद्र, चिसो चाहिँ यो चाहिँ धुलोको रूपमा, चिसो धुलोको रूपमा कहाँ चाहिँ हामीले चाहिँ त्यो मानव शरीरमा सङ्क्रमण हुन्छ भन्दाखेरि यो चाहिँ खनीहरूमा काम गर्ने व्यक्तिहरूमा सङ्क्रमण हुन्छ, जसको कारणले न्युमोकोनोसिस भन्ने रोग अर्थात् यो फाइब्रोसिसको चाहिँ परिवर्तनले लाग्ने रोग लाग्न सक्छ। त्यसै गरेर सिलिका, जो चाहिँ यो चाहिँ कस्तो उद्योगमा काम गर्नेलाई लाग्छ भन्दाखेरि यो चाहिँ फलामको चाहिँ उद्योगमा काम गर्ने अथवा चाहिँ स्टिल उद्योग, धातु उद्योग, कुनै पनि धातु उद्योगमा काम गर्ने व्यक्तिहरूमा यो सिलिका को चाहिँ धुलो सङ्क्रमण हुन सक्छ, जसको बिरामीलाई चाहिँ सिलिकोसिस भन्ने गरिन्छ। त्यसै गरेर अर्को रोग छ चाहिँ यो के भन्दाखेरि हामीले जुन चाहिँ यो सुती कपडाहरू, धागो, उनी कपडाहरू, गलैँचा आदि इत्यादि उद्योगमा काम गर्नेहरू, जसको कारणले हाम्रो जुन रोग लाग्छ श्वास प्रश्वासमा, त्यो श्वास प्रश्वासमा लाग्ने रोगलाई बाइसिनोसिस भन्ने गरिन्छ। अब यस्तै जुन यो विविध प्रकारका रोगहरूलाई हामीले चाहिँ कसरी परीक्षण गर्न सकिन्छ भन्दाखेरि सर्वप्रथम त यसको लागि आधुनिक विधिमै जानुपर्छ हामीले। त्यो भनेको चाहिँ के भन्दाखेरि एक्सरे लिने, ब्लडहरू जाँच्ने, खकार जाँच्ने, यो नै गर्नुपर्छ। र यी सबैको चाहिँ निदान भनेको यो तपाईँहरूले आधुनिक चिकित्सा विज्ञानको आधारमा पनि गर्न सकिन्छ, आयुर्वेदिकको आधारमा पनि गर्न सकिन्छ, र यसको निराकरणमा हामीले चाहिँ के भन्दाखेरि वज्रयान थेरापीमा पनि केही चाहिँ यस्ता रोगहरूलाई नियन्त्रण गर्ने क्षमता रहेको म यहाँलाई जानकारी गराउँछु। अब यसमा जुन ब्लड भयो, चाहिँ खकारहरू भयो, अनि चाहिँ यो के एक्सरे भयो, लिइसकेपछि जे जस्तो चाहिँ त्यहाँ चाहिँ लक्षणहरू देखा पर्छ, त्यो लक्षण भनेको जुन पार्टिकल्सहरू चाहिँ उद्योगमा काम गर्दाखेरि हाम्रो शरीर श्वास प्रश्वासको चाहिँ माध्यमबाट शरीरभित्र छिर्ने हो। र यी कुराहरूलाई सबभन्दा पहिले त यस्ता रोगहरू नलागोस् भनेर हामीले के गर्नु पर्यो, हामीले
ती उद्योगहरूमा काम गर्दाखेरि मास्क लगाएर काम गर्नुपर्ने। दोस्रो कुरा धुलो धुवा यो चाहिँ धातुजन्य चाहिँ कुराहरू भयो, अनि चाहिँ कोल्ड डस्ट चाहिँ जुन चाहिँ पानीको छिद्रमा चाहिँ मिसिएर हाम्रो चाहिँ शरीरभित्र पस्न सक्ने धुलोहरू, त्यो निराकरण भनेको मास्कबाटै चाहिँ हुने गर्दछ। अब अर्को भनेको वज्रयान थेरापीमा यसलाई हामीले के भन्दाखेरि सधैँभरि उद्योगमा गएर हामी फर्किसकेपछि गर्न सकिने भनेको सबभन्दा पहिले हामीले यो के भन्दाखेरि ज्वानो पानी यो चाहिँ हामीले निरन्तर पिउने गर्नुपर्छ। यदि तपाईँलाई चाहिँ कब्जियत छ भने ज्वानो पानी फेरि चाहिँ यो निरन्तर होइन, दिनहरू बिराएर चाहिँ पिउनुपर्ने अवस्था आउँछ। अनि अर्को कुरा चाहिँ के भन्दाखेरि जब हामी ज्वानो पानी चाहिँ उमाल्छौँ, त्यो ज्वानो पानी उमालेकोमा कपुर, ज्वानो पानीमा कपुर चाहिँ त्यो सानो टुक्रा चाहिँ 2 टुक्रा, यो 1 लिटर पानीको लागि है, आधा लिटर हो भने सानो टुक्रा 1 टुक्रा राखे पुग्छ। अनि ज्वानो चाहिँ करिब करिब आधा लिटरको लागि यो आधा चम्चा चाहिँ भए पुग्छ। त्यति राखेर पानीलाई पटपटी उमालेर त्यो अलिकति चिसो भए जस्तो पाएपछि त्यसको बाफ चाहिँ हामीले चाहिँ यो बेलुका सुत्नु अगाडि लिने गर्नुपर्छ। यसरी चाहिँ बाफ बेलुका सुत्नु अगाडि लियो र अनि त्यसरी नै त्यो ज्वानो पानी पिउने। अनि चाहिँ अर्को कुरा चाहिँ के भन्दाखेरि त्यो लसुन पानी पिउने। यो गर्दाखेरि यो यस्तो प्रकारको जुन चाहिँ कोल्ड डस्ट एलर्जी, यो चाहिँ मेटल एलर्जी को रूपमा चाहिँ जुन मेटल डस्टहरू चाहिँ हाम्रो शरीरभित्र छिर्ने हो, यी रोगबाट हामी बच्न सक्छौँ। अब जेमा पनि इम्युन पावर चाहिँ चाहिन्छ नै। इम्युन पावर चाहिन्छ भनेको के भन्दाखेरि हाम्रो शरीरलाई मजबुत बनाउनै पर्यो। शरीर मजबुत बनाउनका निमित्त एउटा खाद्य वस्तुको रूपमा हामीले सेवन गर्नु पर्यो। त्यो भनेको चाहिँ के भन्दाखेरि कुनै पनि प्रोटिन, भिटामिन, म्याग्नेसियम चाहिँ भएका वस्तुहरू चाहिँ हामीले खानु पर्यो। त्यसमा विशेष गरेर चाहिँ के भन्दाखेरि हरियो सागपात भयो, अनि गाजर भयो, यो चाहिँ यस्ता कुराहरू हामी खानुपर्छ। अब यसको लागि अर्को कुरा भनेको हामीले ह्यान्ड पोस्चरबाट पनि यसलाई चाहिँ मद्दत गर्न सक्छ। त्यो ह्यान्ड पोस्चर भनेको एउटा ज्ञान मुद्रा, अर्को यो मुद्रामा यसरी चाहिँ तपाईँ चाहिँ दैनिक रूपमा बस्दाखेरि त अब 40 मिनट भन्दाखेरि 80 मिनट गरेको 1 घन्टा त दिन चाहिँ सबै काममा अप्ठ्यारो हुन्छ। त्यही भएर बेलुका चाहिँ अथवा बिहान जुन बेला तपाईँलाई फुर्सद मिल्छ 20 मिनट यो गरेको खण्डमा यसले शरीरभित्र इम्युन पावर बढाउनको निमित्त धेरै नै मद्दत गर्छ। जुन ज्ञान मुद्राले त मैले भने यसले मेटाबोलिजम डेभलप गर्छ, ओमेगा 3 डेभलप गर्छ, बोन डेन्सिटी डेभलप गर्छ, जसको कारणले शरीरको सम्पूर्ण अङ्ग प्रत्यङ्गहरूलाई यो के भन्दाखेरि तन्दुरुस्त राख्नको निमित्त धेरै मद्दत गर्छ। अब यो ज्ञान मुद्रा र यो मुद्राले, अब ज्ञान मुद्राले ओमेगा 3, मेटाबोलिजम, बोन डेन्सिटी, अनि यो मुद्राले चाहिँ के भन्दाखेरि तपाईको श्वास प्रश्वास सम्बन्धी तनाव, टेन्सन सम्बन्धी, अनिन्द्रा सम्बन्धी रोगहरूलाई निराकरण गर्छ। यसरी बस्न साथै तपाईको शरीरभित्र चाहिने मात्रामा अक्सिजन प्रवाह गर्न धेरै मद्दत गर्छ। अक्सिजन धेरै मात्रामा प्रवाह गर्न सकेको खण्डमा हाम्रो जुन चाहिँ फोक्सो छ, फोक्सोलाई तन्दुरुस्ती राख्नको निमित्त, सक्रिय राख्नको निमित्त धेरै मद्दत हुने गर्दछ। त्यसैले आदरणीय दर्शकवृन्द, अहिलेको यो कोरोना भाइरस कोभिड-19 को महामारीमा पनि हाम्रो शरीरमा सबैभन्दा बलियो पार्नुपर्ने फोक्सो नै हो। अक्सिजन हामीले इनहेल गर्न क्षमता हामीमा हुनु पर्यो। अब कोभिड-19 को अहिलेसम्म औषधि पत्ता लागेको छैन,
तर पनि हाम्रो निमित्त कसैलाई त्यो संक्रमण भयो भने अस्पतालको किन आवश्यकता पर्छ भन्दाखेरि त्यसले संक्रमण भएर फोक्सोलाई चाहिँ चलायमान बनाउन गाह्रो अवस्थामा त्यहाँ चाहिँ भेन्टिलेटर आवश्यक पर्छ र अन्य प्रिकसनहरूको निमित्त पनि अस्पताल जानुपर्ने अत्यावश्यक हुने गर्दछ। तर संक्रमित भएर त्यो व्यक्ति स्वस्थ छ भने त्यसलाई अस्पतालै जानुपर्छ भन्ने छैन। त्यो आफसे आप कन्ट्रोलमा आउने गर्छ जब तपाईको शरीरमा इम्युन पावर अर्थात् चाहिँ रोगसँग लड्ने क्षमता वृद्धि हुन्छ। अब यो कोरोना भाइरस पत्ता लगाउने दुईटा विधि अहिलेसम्म संसारको हो। यो दुईटा विधि मध्ये आरडिटी अर्थात् ऱ्यापिड डायग्नोस्टिक टेस्ट यो भरपर्दो छैन भनेर विश्व स्वास्थ्य संगठनले र विभिन्न देशका चिकित्सकहरूले भन्ने गरेको त थाहा छ नै छ। अर्को अहिलेसम्मको लेटेस्टमा भरपर्दो भनेको पिसिआर। अब पिसिआर प्रविधिबाट गर्ने र आरडिटीबाट गर्दाखेरि आरडिटीले हाम्रो रगतलाई यो एक किसिमले के भन्दाखेरि ग्लुकोमिटरले चाहिँ जाँचे जस्तै त्यो किटमा निकालेर परीक्षण गर्ने। अब त्यो भनेको आरडिटीले रगतमा परीक्षण गरेको भनेको त्यहाँ त चाहिँ भाइरस संक्रमित भएको त देखिँदैन। त्यसले के मात्रै चाहिँ हेर्ने हो भन्दाखेरि उसँग रोगसँग लड्न सक्ने रोग प्रतिरोधात्मक क्षमता छ कि छैन, इम्युन पावर छ कि छैन। इम्युन पावर एकदम बलियो छ भने यसले यो चाहिँ नेगेटिभ देखाउँछ। इम्युन पावर चाहिँ कम छ भने पोजिटिभ देखाउँछ। त्यसै गरेर चाहिँ पिसिआर टेस्ट भनेको चाहिँ के भन्दाखेरि हाम्रो नाक वा मुखबाट त्यहाँ चाहिँ यो स्वाब चाहिँ अर्थात् चाहिँ खकार त्यहाँको चाहिँ जुन कफ चाहिँ जस्तो हुन्छ त्यसलाई निकालेर टेस्ट गर्ने हो, जहाँ डाइरेक्टली यो कोरोना भाइरस संक्रमित भइरहेको हुन्छ र त्यसमा कोरोना भाइरस छैन भनेर गर्ने हो। अब त्यसकारणले आदरणीय दर्शक पनि यही कुरालाई हामीले निरन्तर रूपमा भनिरहेको छौँ, किन भन्दाखेरि राम्रो कुरालाई बिर्सन नपाओस् भनेर भन्ने हो। दैनिक रूपमा हामीले 3.5-4 लिटर अहिलेको अवस्थामा यो गर्मी महिनामा पानी पिउनै पर्छ। त्यसमा कमसे कम तपाईले 2 लिटर चाहे चाहिँ त्यो अदुवा चाहिँ पानी होस्, चाहे चाहिँ लसुन पानी होस्, चाहे ल्वाङ पानी होस्, चाहे दालचिनी पानी होस्, चाहे तेजपात पानी यो उमालेर त्यो मन तातो पारेर छिनछिनमा अथवा एक घण्टामा तपाईले चाहिँ पिउने, जसको लागि त्यसलाई थर्मसमा राखेर अनि मन तातो भएपछि पिउने गर्नुपर्छ। यति गरेको खण्डमा तपाईको शरीरमा रोगसँग लड्ने क्षमता वृद्धि हुन्छ। अघि भनेको जुन चाहिँ डस्ट एलर्जीको कारणले हाम्रो चाहिँ नाक मुखबाट छिरेर हुने यो श्वास प्रश्वास सम्बन्धी रोगलाई पनि यसले निर्मूल गर्नको निमित्त मद्दत गर्छ भन्दै आजको वज्रयान हेल्थ टिप्सको 49औं कार्यक्रमबाट बिदा हुन चाहन्छु। सर्वमङ्गल।